Nay. Stop it. Okay. आ गए मेरी मौत का तमाशा देखने. Let's go. दाई नमस्ते स्वागत छ हजुरलाई. Thank you. दाई यो पैसा भन्ने चीज पनि अचम्मकै छ है. भन्नाले? भन्नाले पैसाको लागि हजुरले आफ्नै मान्छेलाई छुरा हान्नु भयो के? हैन यो. आजै देखिरहनु भएको छ. पल दाईले हजुरलाई स्यालेरी कम दिनु भइस लाग्यो हो. स्यालेरी त राम्रै थियो सर. स्यालेरी राम्रो थियो भने यो सब किन गरे त दाई यार? हामीले भनेका कतिपय कुराहरु नमानेपछि जुन यो गेम खेल्न बाध्य भयौ र त्यो गेमको असानो अरुलाई बनाएर उहाँलाई चाहिँ हामीले डुबाउने एउटा षड्यन्त्र बनाएका थियौ. वेल डन. भनेपछि समीर छेत्रीलाई अचानक अनि पल दाईले बोका बनाएर काट्नु भयो चारजना मिलेर. उ त उहाँहरुलाई थाहा छैन फेरि यो कुरा. के थाहा हुन्छ? तर जे भए पनि पछि थाहा पाउनु भयो नि त दाईले. मैले नै पल दाईलाई पछिल्लो समयमा यो कुराहरू भने हो के हो त्यो टिममा हजुर पल दाईको गुप्तचर भएर जानु भयो के होइन अनि त्यत्रो फसाउने प्लान बनाएर लास्टमा किन भनेको त? नुन खाएपछि थोरै पनि नुनको सोच त गर्नु पर्यो. त्यही त दाई यो जता पनि ठिकै हुने मान्छेहरूसँग त नसुकिने रहेछ. भन्नाले? भन्नाले हजुर के त सुरुमा दुर्गेश थापा दाईहरूसँग मिलेर पल दाईले फसाउने योजना बनाउनु भयो अनि पछि त्यही योजना पल दाईलाई गएर भनिदिएर उता दुर्गेश थापाहरूलाई धोका दिनुभयो. हजुरले त डबल गतार गर्नुभयो नि दाजु. गतार भएको मबाट यो केसमा तिमी पनि देखिनुहुन्न म पनि देखिनुहुन्न म पनि देखिनुहुन्न हामी कोही पनि देखिनुहुन्न हामी कोही पनि देखिनुहुन्न भनेर भन्दै हुनुहुन्थ्यो. यो अडियो रेकर्ड गर्ने मान्छे फेरि को हो? दुर्गेश दाईलाई थाहा छ त्यो कुरा त. पोहारामा रिलेसन भयो राति समीक्षा बहिनीले भनेछ नि त्यहाँ पोखराको के होटेलमा यो गर्न खोजियो त्यो गर्न खोजियो टोटल रङ पल दाईसँग म सुते छु पल दाईसँग म सुते छु पल दाईलाई बचाउनु यस्तो भने त होइन नि होइन त्यसो भए हजुर पल दाईसँग सुतेको के प्रमाण छ त? म प्रेग्नेन्ट छु. त्यही भएर हो क्या हजुरको पेट ठुलो भएको? तपाईँ चाहिँ पेटमै ध्यान किन? उहाँले प्रेग्नेन्ट छु भन्नुभयो नि त त्यही भएर. अनि घर रोक्ने साधन प्रयोग गर्नु भएन? प्रयोग मजाले गर्यो. कसरी प्रेग्नेन्ट हुनुभयो त? दुर्गेश दाईलाई थाहा छ त्यो कुरा त. दुर्गेश दाईलाई थाहा छ त्यो. ल दुर्गेश दाई एउटा गीत गाइदिनु पर्यो. पिउदिन भन्दा भन्दै पिलायो साथीले मर्छु कि भनी समथिङ यस्तो गीत छ. साथीलाई घात गर्न अलिकति पनि लाज लागेन? तपाईँ पनि बदमास हुनुहुन्छ. म त हुनै. अनि दुर्गेश दाई हजुरले आफ्नो मिल्ने साथीको लागि हजुरले के सम्म गर्न सक्नुहुन्छ? प्राण त्यागी दिन्छु. तर कसको? आफ्नो कि साथी हो? दाई यार मान्छेहरू आफ्नो साथीको लागि ज्यान दिन तयार हुन्छन्. हजुर भने उल्टो आफ्नो साथीको ज्यान दिने योजना बनाउनुहुन्छ यार? होइन त्यस्तो. त्यो फेरि मैले भने होइन है. ऊ दाईले भन्नुभएको. दुर्गेश दाईले त झन् पल्लाई सिधै दिउँ भन्दै थियो. मैले त्यसो बुवालाई चाहिँ मैले चाहिँ यसो गर्छु मैले ह्याप्पी बर्थडे बुवा लेख्न सक्छु त्यसले चाप एउटा लेख्न सक्दैन. मेरो छोरो भनेको त्यसको छोरो हो कि होइन? भतिजै हो नि त होइन? भतिजको लागि चाहिँ पास्टीको दिन चाहिँ एउटा जन्म शुभकामना दिनु नसक्ने भयो. त्यो मेरो किन चाहियो त मलाई? दाई हजुरको कुरा सुनेर मलाई डर लाग्न थाल्छ यार. अबदेखि साथीभाइहरू सबलाई प्रति युज गर्नुपर्ने भयो नि त. फेरि कोही हजुर जस्तो निस्क्यो भने के गर्ने यार? होइन यदि त्यो अडियो लिक नभएको भए र पल दाईले हजुरहरूले भनेको नमाने भए पल दाईको हालत के हुन्थ्यो होला? ज्यान खोलामा टाउको झोलामा भन्नाले आज तपाईँहरूको तपाईँहरू माझ पल्सार हुनुहुन्थेन कि? श्रोताको माया कमाएछु त्यही नै मेरो लागि ठुलो कुरो. स्वत स्फूर्त प्रमाण थिएर जाहेरी हाल्न सघाएको थियो भने कसले त्यो दुर्गेश भाइलाई नराम्रो भन्थ्यो भने? त्यत्रो योजना बनाउनु आवश्यकै थिएन. अनि त्यो जाहेरी हाल्न सघाउने बाहनामा हजुरले पल दाईलाई डुबाउनु खोजेको हो क्या? त्यो अरूले भन्छ त्यो कुरा. समीक्षाले मात्रै हो यसलाई यहाँबाट तल जाने यसलाई पटुन बनाउनु पर्छ अरे. त्यस्तो अपराध हुन्छ? अपराध इच्छाले हुने हो र? यदि भएपछि दुर्गेश थापा फेरि आलु जस्तो चल्छ भनेर होला मुनि घन्टा चल्छ. अब हजुर को फेरि एक्कासी आवेशमा आउने? यो दुर्गेशले के गर्यो सोध्नु भएको छैन? आवेशमा आउँदैन मान्छे. आवेशमा भेटी पनि ठाउँको ठाउँ ढालिदिन्छु मैले. त्यही त हजुरको पहिला मेरो कुरा सुन्नु. म पलकै पक्षको मान्छे हो कि होइन? यहाँ पक्षी विपक्षी कुरा हुँदैन हजुर. के वकिल हो र? पलको लागि अहिले पनि तयार छु म. भन्नाले पलको सपोर्टको लागि. पल दाईले माइनरलाई फगाइ फुलाइ गरेर आफ्नो माया दरमा पारे भन्ने आरोप लगाएर छ नि मान्छेहरू. के भन्न चाहनुहुन्छ त्यसबारे? नेपालमा चाहिँ के बुझ्दैनौ भन्दाखेरि यो ग्रुमिङको कन्सेप्ट बुझ्दैनौ कि. अन्डर एजले पनि सहमति दिन सक्छ भन्ने कुरा चाहिँ कतिजनाको दिमागमा चाहिँ इन्टिग्रेट भएको हुन्छ र त्यसकै कारणले जाँदा कतिजनाले चाहिँ 13, 14, 15, 16 वर्षको मान्छेलाई चाहिँ उमेर पुगिसकेका पाका मान्छेहरूले पनि फकाउने अनि उनीहरूलाई चाहिँ आफूसँग ट्रस्ट बिल्ड गर्ने अनि त्यसपछि उनीहरूको फाइदा उठाउने यसलाई चाहिँ हामी ग्रुमिङ भन्ने गरिन्छ. ग्रुमिङ चाहिँ तपाईँको इन्टरनेसनल्ली पनि इल्लिगल छ. समझमा आया क्या?
साइकोलोजीमा पनि आधारित छ किन भन्दाखेरि तपाईँको टिनेजका मान्छेहरूको चाहिँ ब्रेन चाहिँ फ्रन्टल कर्टेक्सले नसोचिकन अरू इमोसनवाला एउटा पार्टले चाहिँ सोच्ने भएको कारणले गर्दाखेरि उनीहरूलाई सजिलै म्यानिपुलेट गर्न सकिन्छ त्यसैले पनि उनीहरूलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने पोलिसीको अन्तर्गत संसारभरि यो आएको पोलिसी हो बच्चा बच्चीलाई बचाउनु पर्छ भनेर उसले गल्ती गरेन भनेर भन्दिनँ म उसले पनि गल्ती गर्यो तर यहाँभन्दा बढी गल्ती कसको देख्यो समीक्षाको देख्यो समीक्षाको चाहिँ के गल्ती हो फेरि बलात्कार पल्साले गरेको होइन पल्सालाई बलात्कार गरेको चाहिँ समीक्षा अधिकारीले हो बलात्कार गरेको चाहिँ समीक्षा अधिकारीले हो बलात्कारीलाई फाँसी दियो अब के समीक्षाले फाँसी दिने के कुरा गरे हेर हाउ गर्न त्यो फेरि एजले पनि के भइदियो भने 20 वर्ष भन्दा भित्र भयो के एजले त झन् उलाई त के जे त जयनारी जस्तै जान्छ जयनारी भन्थ्यो धन्यवाद जयनारी जयनारी जय राडी हामीले कसरी डरायौँ है सुन्नुहोस् 18 वर्षभन्दा तलको केटीले मलाई फलानोले जबरजस्ती गर्न खोज्यो भन्यो भने मात्रै तकरणी मुद्दामा 5-6 वर्ष जेल जान्छस् बाबु यो कुरा भनेपछि त्यो हाम्रो नियन्त्रणमा आउँछ र जिन्दगीभरि त्यसलाई हामीले नचाउन पाउँछौँ हामीले बस भने बस उठ भने उठ मस्त प्लान अब यसको असानो कसलाई बनाउने भन्दा त हामीले त मिलेन समीक्षासँग केही गीत गर्दा नजिक हुनुहुन्थ्यो होइन अब यही विषयलाई नै इस्यु बनाऊ हो भनेपछि पल्साले कुनै बेला के गल्ती गर्छ र अट्याक रुममा भनेर बस्नु भएको रहेछ त्यही बेला समीक्षासँग नजिक भएको देखेर त्यही गल्ती समातेर पछाडिबाट छुरा घुसाइहाल्नु भयो नि होइन घुसाइ मजाले घुसाइ तर पछाडिबाट छुरा घुसाउने चक्करमा आफै फस्नु भयो नि होइन हामीले नै खनेको खाल्डोमा हामी आफै पर्या हजुरहरू चारजना पल दाईलाई छुरा घुसाउने चक्करमा फस्नु भयो अनि पल दाई मिलाएर बुझ्नुहोस् त्यही हो के हो यो भन्नु खोजेको अनि हाम्रो सुमित शेजीले अडियोमा के भन्नु भएको छ भन्दा यो कुरा कतिको सत्य हो उहाँहरूलाई नै थाहा होला तर यो औरतका चक्करले मान्छे फसिन्छ मन्त्री त फसेछन् सभामुख कृष्ण बहादुर मरा माथि पनि जुन दुर्व्यवहारको आरोप लाग्यो रोशनी साईले भन्नुभयो मेरो कोठामा कृष्ण बहादुर मरा आउनु भएको थियो उहाँले चाहिँ हुस्कीहरू पनि खानुभयो मलाई पनि पिलाउनु भयो र म माथि यौन सम्पर्कको प्रस्ताव राख्नुभयो बलात्कारको प्रयास गर्नुभयो भनेर रोशनी साईले भन्नुभयो कर्णाली प्रदेशका भूमि व्यवस्था वातावरण तथा कृषि मन्त्री कुर्मराज साईमाथि बलात्कारको गम्भीर आरोप लाग्यो आरोप मात्रै लागेन अनैतिक सम्बन्धको भिडियो नै भाइरल भयो तपाईँ म आफै आएको हिरो स्टाइलले इन्ट्री गरेको छु पनि भन्नुभयो बाफ रे बाफ यत्रो भिडियो भाइरल हुँदा पनि तपाईँको यो कन्फिडेन्टलाई चाहिँ मान्नै पर्छ त्यो भिडियोमा ढोकाभित्र छिरेको मान्छे तपाईँ होइन है अर्कै कोही होला अर्कै कोही होला होइन अहिले त त्यो उसमा हजुरले एउटा हेर्नु पऱ्यो नि त त्यहाँ के लेखेको छ भन्दा काइन मास्टर लेखेको छ नि एप्स हो नि त हजुर बनाएको काइन मास्टरको वाटरमार्क पनि दुईवटा छ फेरि नै कसैले कसैको टाउको चाहिँ मिलाउला कसैले के गर्ला अहिलेको दुनियाँ त टेक्नोलोजीको दुनियाँ हो नि रिलिज गरे हामी रियल फुटेज हो त्यो हेरै थाहा हुन्छ काइन मास्टर भन्दा हामीलाई कि बेकु बनाउन खोजेको हो सो भिडियो बाहिरिने डरका कारण मन्त्रीले महिलाका श्रीमानले भनेका योजनामा उनले भने अनुसारको बजेट हाल्दै आए बलात्कृत भएकी महिलाका श्रीमान भिडियो रेकर्ड गर्न लगाउँछन् र 2 वर्षसम्म त्यही भिडियो देखाएर मन्त्रीसँग बार्गेनिङ पनि गर्छन् कस्तो मान्छे हो त फेरि आफ्नै स्वास्नीलाई मन्त्रीसँग यौन सम्पर्क गर्न लगाएर भिडियो खिच्न लाउने फेरि अनि अचम्म के भयो भन्दा हेर्नुहोस् यो म बलात्कृत पनि भएको छैन मलाई कुनै अन्याय पनि परेको छैन जबरजस्ती बलात्कार गर्यो उसले आफै मुद्दा हाल्ने अनि पछि होइन भनेर बयान फिर्ने मुद्दा फिर्दा के हो चरित्र हत्या गर्ने काम नगरौँ हामीले भनेको समीक्षा पल कान्द भनेर मजाले बसेर हेर्ने मात्रै हो हामी चाहिँ हेरेको हेरे तर अडियो सुनिसकेपछि दुर्गेश दाले चाहिँ कटकताको दोस्रो रूप भन्न मिल्छ है पल दाले त्यत्रो मेहनत गरेर सानो म्युजिक भिडियोबाट फिल्मसम्म आइपुग्नु भयो जस्ट फ्रम नथिङ टु समथिङ टु एभ्रिथिङ हुँदै थियो बिचमा औरतका चक्करले गर्दा
खत्तम। अब यसमा कसको गल्ती हो के हो हामीलाई के थाहा छैन, त्यही भएर केही पनि भन्न मिल्दैन। के भन्नु पर्ने हो अदालतले भन्दापछि, तर हामी पल्दाएर के भन्न चाहन्छौँ भने, औरतका चक्कर बाबु भैया, औरतका चक्कर बहुत बेकार होता है। ओ ए भन्न चाहन्छौँ। खुट्टा तान्छन् कि फिल्डमा धेरै चुतिया लड्के हो तुम, चुप रहो। कन्ट्रोभर्सी उसको आउँदैन, मेरो मात्रै आउने हो।